Hello guys, welcome to my YouTube channel and don't forget to my YouTube channel. हामी चाहिँ after 3 week पछि हामी back भएको छु र 3 week चाहिँ अब त्यस्तै festival दशैंको कारणले चाहिँ अब आउनलाई ढिलो भयो. So मेरो भ्युअरहरुलाई सबैलाई स्वागत छ र आज चाहिँ हामी न्यू रिएक्शन भिडियो लिएर आएको छु र न्यू रिएक्शन भिडियो चाहिँ हाम्रो vten ब्रोको न्यू सङ आफ्नै बाटोमा आफ्नै बाटो भन्ने सङ रियाक्ट गर्न गइरहेको छु र सुनिसक्नु भएको जतिले सुनिसक्नु भयो सुनिसक्नु भएको छैन भने मसँग आएर हेरेर इन्जोय गरेर सुनिदिनु होला भन्ने आशा छ र त्यसै गरी आज चाहिँ हामी ढिलो नगरिकन रिएक्सनतिर जान्छौँ. लेट्स गो. vten आफ्नै बाटो अफिसियल भिडियो जोइन इन कोलाबोरेसन राजीव ठिकै छ हेर्दिनु हाम्रो vten ब्रोले चाहिँ फकाइरहेको रहेछ जिएफलाई आफ्नो गर्लफ्रेन्डलाई भनौँ. आफ्नै बाटो एबी बोय यहाँको बाल थिएन मलाई के मलाई आफ्नो भन्यो माया गर्नेहरूले तर मैले आफ्नो भन्न सकिन छु उसले मलाई बुझे रहेछ तर मैले उसलाई बुझ्न सकिन छु रे उसमा मेरै दोष के गर्नु यस्तै छ मेरो जिन्दगानी राग लाग्छ मलाई बाटोतिर हिँड्न पर्ने गर्न सकिन केही राम्रो मैले तिम्रो लागि नमिठो सरी रोक्न चाहे हाम्रो vten ब्रदर चाहिँ सो दसैँको फेस्टिभलमा कन्सर्ट गर्न गएको थियो कहाँ भने जापानमा. सङ त सुनिसकेको तर सङ पनि पहिला यो सुपरस्टार एल्बममा आइसकेको थियो सङ चाहिँ तर भिडियो चाहिँ देखेको थिएन. भिडियो पनि राम्रो छ एकदम राम्रो छ ब्रदरको ग्रोइङ हुँदैछ ग्रो अप हुँदैछ हाम्रो vten ब्रदरको. सो हेरौँ अझै अरू के हुन्छ. रातभरि छटपटि लाग्दैन मलाई खालि तिम्रै सम्झना आइरहेछ दिमाग गरि कहिलाई बोल्नु पर्ने रहेछ मैले राम्रो व्यवहार गरेछु बोल्न सक्दिनँ मन खोलेर बाँचिरहेको छु आज आँसुहरू बोकेर हिँड्दैछु म चार्जमा रम तोकेर मलाई अरू केही भार छैन बोल्न सक्दिनँ मन खोलेर तर सक्दिन त्यसैले दुखिरहेको छ मेरो मन चाहन्छु सबैलाई खुसी पार्नु तर सक्दिन के गर्नु म त आफ्नै बाटो हिँडिरहेको थिएँ दुनियाँको बाल थिएन मलाई के मलाई आफ्नो भने माया गर्नेहरूले तर मैले आफ्नो भन्न सकिन छु खाथेन चित्त दुख्या रहेछ खासमा उसले मलाई बुझ्या रहेछ तर मैले उसलाई बुझ्न सकिन छु रे यसमा मेरै दोष फाइनली गाइज भिडियो चाहिँ राम्रो छ
3:21 को रहेछ सो मलाई त भिडियो राम्रो लाग्यो एकदम राम्रो लाग्यो अब तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो प्लिज तल कमेन्ट गर्नुहोला र मेरो न्यू जति पनि न्यू भ्युअर्सहरू हुनुहुन्छ प्लिज मेरो वाङ्सु ब्लगको तल युट्युब च्यानलमा क्लिक गरेर बेल आइकन बजाइदिनु होला भन्दै आजलाई यति नै सो बाई बाई।